खबर भित्रको खबरको साथमा Marina Impex suits you the best. Gabrahal, New Road, Bag Bazaar, Samakushi. नमस्कार, यो खबर भित्रको खबर हो र म सरोज पौडेल। दर्शकवृन्द, जब सरकारले सार्वजनिक संस्थाहरूको प्रवर्धन गर्छ तब मात्रै सरकारी संस्थानहरू बलिया हुन्छन्। सरकारी संस्थानहरू बलियो भए मात्रै सार्वजनिक सेवा प्रवाह पनि उत्तिकै प्रभावकारी हुन्छ। तर नेपालमा यस्तो विडम्बना छ कि जहाँ सरकारी संस्थानहरूलाई लिलाममा मिल्काउन अनेकन प्रपञ्च रचिन्छ। त्यस्तै सरकारी प्रपञ्चको निशानामा परेको छ स्वास्थ्य बिमा बोर्ड। स्वास्थ्य जस्तो संवेदनशील विषयसँग जोडिएको स्वास्थ्य बिमा बोर्ड खारेज गरेरै निजी बिमालाई पोष्न सरकारले बजेट वक्तव्यमै प्रस्ताव गरेको छ। कोरोना कालमा प्रिमियम रकम उठाएर बिमा दाबी रकम भुक्तानी नगरेका तिनै निजी बिमा कम्पनीहरूलाई जिम्मा लगाउने सरकारी प्रसङ्ग लिएर उपस्थित भएका छौँ आजको खबर भित्रको खबरमा। बिमामाथि अर्थ मन्त्रालयले पटक पटक नजर लगाउँदै आएको थियो। गएको चैतमा बिमालाई प्राधिकरण बनाउने प्रस्ताव गर्दै आएको अर्थ मन्त्रालयले यस पटकको बजेटमा स्वास्थ्य बिमा बोर्ड खारेज गरी निजी कम्पनीलाई दिन प्रस्ताव गरेको छ। बजेटको बुदा नम्बर 151 स्वास्थ्य बिमा निजी कम्पनीलाई जिम्मा लगाउने प्रस्ताव गरिएको छ। कोरोना कालमा बिमाको प्रिमियम रकम उठाएर भुक्तानी नदिएका कम्पनीको हातमै पुग्ने गरी बजेटमा व्यवस्था गरिएको छ। 7 अर्ब 50 करोड बजेट विनियोजन गरेको अर्थले स्वास्थ्य बिमा बोर्डको विकल्पमा निजी कम्पनीलाई पोष्ने गरी प्रस्ताव गरेको हो। यो रिपोर्ट हेर्नुहोस्। सरकारी निशानामा स्वास्थ्य बिमा बोर्ड परेको छ। स्वास्थ्य बिमा बोर्डलाई खारेज गरी निजीलाई हात लगाउँदैछ सरकार। आगामी आर्थिक वर्षको बजेट वक्तव्यको बुदा नम्बर 151 भनिएको छ कि स्वास्थ्य बिमा कार्यक्रमलाई दिगो बनाउन निजी कम्पनीलाई जिम्मेवारी दिने तयारी छ। जहाँ निजी बिमा कम्पनीहरूले यतिसम्म सर्वसाधारणलाई झुलाएका छन् कि अझै बिमितहरूको कोरोना बिमा भुक्तानी गरेका छैनन्। कोरोना बिमाको 11 अर्ब अझै भुक्तानी नदिएका तिनै निजी कम्पनी मार्फत स्वास्थ्य बिमा प्रवर्धन हुने दाबी छ अर्थमन्त्री शर्माको। स्वास्थ्य बिमा कार्यक्रमलाई थप व्यवस्थित र प्रभावकारी बनाउन लाभ गरेहरूलाई सामुदायिक तथा सहकारी अस्पतालबाट मात्र उक्त सेवा प्रदान गर्ने व्यवस्था मिलाइनेछ। यसका लागि सबै सामुदायिक तथा सहकारी अस्पतालहरूमा सामाजिक स्वास्थ्य इकाइ स्थापना गरिनेछ। स्वास्थ्य बिमा कार्यक्रमलाई दिगो बनाउन बिमा कम्पनी मार्फत सञ्चालन गर्न आवश्यक तयारी गरिनेछ। स्वास्थ्य बिमा कार्यक्रमको लागि रु 7 अर्ब 50 करोड विनियोजन गरेको छु। बिमा समितिका अनुसार कोरोना बिमा गरेका करिब 1,15,000 बिमितहरूलाई बिमा कम्पनीले भुक्तानी दिएका छैनन्। बजेट वक्तव्य अनुसार स्वास्थ्य बिमा अघि बढ्ने हो भने कोरोना बिमाको रकम भुक्तानी नगर्ने बिमा कम्पनीले नै स्वास्थ्य बिमा गर्ने जिम्मेवारी पक्का पक्की छ। सरकारले स्वास्थ्य जस्तो संवेदनशील विषयलाई नाफामा लैजान खोज्नु जनताको स्वास्थ्यमाथि व्यापार गर्न खोज्नु जस्तै हो। बिमा समिति आफैले भनेको छ कि कोरोनाको बिमाको भुक्तानी नदिएकै कारण जनस्तरमा निजी बिमा कम्पनीहरूप्रतिको विश्वसनीयता गुम्दै गएको छ। यद्यपि स्वास्थ्य बिमा कम्पनीहरूले सञ्चालन गर्दा पुनर्बिमा हुने भएकाले कोरोना बिमाको जस्तो समस्या नहुने उनीहरूको दाबी छ। कोरोना बिमा चाहिँ तपाईको नेपालमा बिमा समितिबाट इजाजत पत्र लिएका सबै निर्जीवन बिमा कम्पनीहरूले चाहिँ कोरोना बिमा जारी गरेका हुन् हैन।
तपाईँको कोरोना बिमा चाहिँ त्यो अवधि जुन अवधि तोकिएको थियो त्यो अवधिसम्म चाहिँ झन्डै 17 लाख हाराहारीले चाहिँ कोरोना बिमा गरिएका थिए। त्यो मध्ये चाहिँ तपाईँको दाबी चाहिँ झन्डै 1,60,000 हाराहारीमा चाहिँ त्यसको दाबी परेको छ। त्यो दाबी मध्ये चाहिँ तपाईँको त्यो कोरोना बिमाको चाहिँ दाबी सेटल गर्नको लागि त्यसलाई चाहिँ त्यसको दाबी भुक्तानी गर्नको लागि चाहिँ त्यो बिमा शुल्कबाट आर्जन भएको रकम, त्यसपछि पुनर्बिमा कम्पनीको 1 अर्ब, बिमा समितिको 1 अर्ब, अनि त्यसपछि गएर बिमा कम्पनीहरूकै उसमा रहेको चाहिँ त्यो महाविपत्ति कोष भन्ने हुन्छ त्यसमा रहेको 50 करोड गरेर 3.5 अर्बको चाहिँ एउटा फन्ड बनेको थियो हैन, एउटा कोष बनेको थियो। त्यो कोष र त्योभन्दा माथिको दायित्व यदि आयो भने चाहिँ नेपाल सरकारले बेहोर्ने भनेर कोरोना बिमा मापदण्डमा उल्लेख भएको थियो र त्यही बमोजिम 3.5 अर्बसम्मको दायित्व बराबरको चाहिँ दाबी गरेका बिमितहरूले त्यो पैसा पाउनुभयो र अहिले चाहिँ नेपाल सरकारको दायित्व अन्तर्गत पर्ने 3.5 अर्बभन्दा माथिको पैसा चाहिँ भुक्तानी नभएको कारणले गर्दा झन्डै 1,10,000 जति बिमितहरू चाहिँ कोरोना बिमा पाउन चाहिँ बाँकी रहनु भएको छ। अहिलेसम्मको अवस्था चाहिँ यस्तो छ। स्वास्थ्य बिमाको विषयमा स्वास्थ्य मन्त्रालय बेखबर नै भयो। स्वास्थ्यका अधिकारीहरू बजेटमा स्वास्थ्य बिमा निजीलाई दिने प्रस्ताव भएको प्रति अचम्मित छन्। स्वास्थ्य मन्त्री विरोध खतिवडा स्वास्थ्य बिमा कार्यक्रम निजी कम्पनीलाई दिने निर्णय आपत्तिजनक भएको बताउँछन्। नेपाल पुनर्बिमामा चलखेल गरिरहेको आरोप सरकारमाथि छ। सरकारी बिमाको आरक्षण बिमा 20% आधा हिमालयन रि-इन्स्योरेन्सलाई दिने तयारी भित्रै भइरहेको छ। बिमा समितिको ढाडमै टेकेर अर्थ मन्त्रालयले निजीलाई जिम्मा लगाउने तयारी भइरहेको खबर सार्वजनिक भइरहेको बेला सरकारले स्वास्थ्य बिमा पनि निजीलाई दिने गरेर बजेटमा बोलेको छ। 11 अर्बको कोरोना बिमा नपाएका बिमितहरू रहेको सरकारलाई राम्रोसँग थाहा छ, तर स्वार्थ समूहको प्रभावमा परेर स्वास्थ्य बिमा कार्यक्रम पनि निजी कम्पनीको खल्तीमा हाल्दैछ सरकार। सरकारको यहाँ उद्देश्य यो देखिन्छ कि सरासर निजी कम्पनीलाई पोसाउने गरी बजेटबाट अघि सारिएको सुनियोजित नीति हो। सरकारको यो पछिल्लो कदमप्रति स्वास्थ्य बिमा बोर्डले पनि आपत्ति जनाएको छ। स्वास्थ्य बिमाको मर्म र भावना विपरीत सरकारी कदम भएको भन्दै स्वास्थ्य बिमा बोर्डका अध्यक्ष डाक्टर सेनेन्द्र राज उप्रेतीले आपत्ति जनाएका छन्। सबै चाहिँ नि त्यसमा परेका वाक्यांशहरू अध्ययन गर्दाखेरि कति यो खारेजै हुने हो कि अथवा यसलाई लगेर बिमा समितिमा मिसाउने हो कि भन्ने जस्तो आशय बुझिन्छ। अब यो जुन दिन चाहिँ नि खारेज होला अथवा यसको चाहिँ नि एउटा चाहिँ नि तात्विक निष्कर्षमा यो निर्णय पुग्ला, त्यो दिन मात्रै के हुन्छ भनेर भन्न सक्छु म। तर तपाईँले एउटा सोध्नु भएको एउटा कुरामा चाहिँ के छ भनेदेखि यतिखेर स्वास्थ्य बिमा बोर्ड लिम्बो भन्छ नि, किम कर्तव्य विमूढ जस्तो के गर्ने अब आगामी वर्षको कार्यक्रम बनाउने कि नबनाउने, अब कस्तो काम गर्ने, के हिसाबले काम गर्ने भन्ने त्यस्तो खालको एउटा चाहिँ दुविधामा चाहिँ छ। स्वास्थ्यलाई संविधानले मौलिक हकको रूपमा सुनिश्चित गरेको छ, तर सरकारले मौलिक हकको पनि गला निमोट्दै स्वास्थ्य बिमा निजी कम्पनीलाई दिन बजेटको सहारा लिएको छ। स्वास्थ्य सेवा जस्तो संवेदनशील सेवा बिमा कम्पनी मार्फत सञ्चालन गर्ने पछिल्लो सरकारी नीतिले प्रिमियम तिर्न नसक्ने विपन्न वर्गका नागरिक पहिलो मारमा पर्नेछन्। संविधानले तोके अनुसार सरकारबाट अनिवार्य पाउनुपर्ने स्वास्थ्य सेवाको नैसर्गिक अधिकारबाट गरिब र विपन्नहरू वञ्चित हुनेछन्। यो म नै स्वास्थ्य मन्त्री हुँदाखेरि स्वास्थ्य बिमा कार्यक्रम हामीले ल्यायौँ। त्यतिखेर कानुन ल्याउन नदिएर, अर्थमन्त्रीले कानुन ल्याउन नदिएर स्वास्थ्य बिमा कार्यक्रम मार्फत सुरु गरियो। तर आज स्वास्थ्य बिमालाई के गरिँदैछ भने प्राइभेट कम्पनीमा दिइँदैछ। यो स्वास्थ्य र शिक्षामा प्राथमिकता दिएका छौँ भनेर ठुल्ठुला कुरा गरेको छ। र यो तथ्य र तथ्याङ्कले पुष्टि गर्न म चुनौती दिन चाहन्छु। यो स्वास्थ्यमा जनताको स्वास्थ्यमा खेलवाड गर्दै र स्वास्थ्य बिमालाई कम्पनीमा लाने र स्वास्थ्य बिमा कार्यक्रम हो, यो सामाजिक स्वास्थ्य बिमा कार्यक्रम हो, प्राइभेट कम्पनी लिमिटेड पोस्ने र अनि जनता, वृद्ध नागरिकहरू, ज्येष्ठ नागरिकलाई पनि स्वास्थ्य बिमाभित्र बाँधिएको कुरालाई आज पाखा लगाएर अनि आफूलाई कम्युनिस्ट, काङ्ग्रेस, समाजवादी भन्ने सरकार, गठबन्धनको सरकारले जनता मारा काम गरेको छ, स्वास्थ्यमा खेलवाड गर्दैछ। अनि जनताको स्वास्थ्य क्षेत्रमा खेलवाड गरेर कसरी
यो स्वास्थ्य जनशक्ति निर्माण गर्न सकिन्छ। बिमालाई निजी बिमा कम्पनी मार्फत सञ्चालन गर्नु भनेको स्वास्थ्य सेवा सुधारलाई झनै धराशायी बनाउने उद्देश्य यही देखिन्छ भने जसबाट सरकार स्वास्थ्य जस्तो विषयमा पनि नाफा खोज्न अघि बढेको मात्रै होइन, निजी कम्पनीहरूलाई पोष्नकै लागि पनि बजेटमा प्रस्ताव गरिएको घाम जत्तिकै छर्लङ्ग छ। सरकारको यो कदमप्रति सत्तारूढ दलमै तीव्र असन्तुष्टि छ। कांग्रेस महामन्त्री गगन थापा आफूहरूले वर्षौंको गृह कार्यपछि स्वास्थ्य बीमाको अवधारणा ल्याएको र संसदमा आफैले त्यसको कानुन प्रस्तुत गरेको उल्लेख गर्दै यसलाई कम्पनीलाई दिने घोषणाप्रति आपत्ति व्यक्त गरेका छन्। स्वास्थ्य बीमाका सन्दर्भमा यो सामाजिक स्वास्थ्य सुरक्षाको कार्यक्रम हो। वर्षौं लगाएर हामीले स्वास्थ्य बीमाको एउटा अवधारणा बनायौं। यही संसदमा यही उभिएर मैले प्रस्तुत गरेको कानुन हो। हामी त्यसमा थुप्रै कामहरू गर्नुपर्ने छ। तर यो पटक अर्थ मन्त्रालयले के ल्याइदियो, स्वास्थ्य बीमालाई अब बीमा कम्पनी मार्फत चलाउने। बीमा कम्पनी मार्फत चलाउने भनेको त्यो नेपालले अहिलेसम्म लिएको स्वास्थ्य बीमाको सामाजिक सुरक्षाको दृष्टिकोण नबुझ्नु। बीमा बोर्ड मार्फत सरकारले सामाजिक सुरक्षाको सिद्धान्त अनुरूप पुनः अशक्त, अपाङ्ग, अति गरिब, एचआईभी संक्रमित, कुष्ठरोग, गम्भीर क्षयरोगी, ज्येष्ठ नागरिकको पूरा प्रिमियम बापतको रकम तिरिदिने गरेको छ। महिला स्वयंसेविकाको हकमा प्रिमियम बापतको रकम 50% रकम दिने गरेको छ। बीमा कार्यक्रम परिवारका सबै सदस्य सहभागी हुने गरी परिवारको योगदानमा आधारित छ। सरकारको निजी कम्पनी पोस्ने निर्णयबाट गरिब, विपन्न, असहाय र अशक्तहरू मारमा पर्नेछन्। सामाजिक हितका लागि अघि सारिएको यो कार्यक्रमलाई सरकारले नाफा र घाटाको नजरले हेरिरहेको छ। निजी कम्पनीलाई जिम्मा दिएर सरकारी संस्थानलाई ध्वस्त पार्ने कुनियत छ सरकारसँग। यहाँ अमुक घरानाहरूलाई रिझाउन सरकारी संस्था डुबाएर अर्थ मन्त्रालयले बजेटमै व्यवस्था गरेर कदम अगाडि बढाएको छ। कोरोना कालमा प्रिमियम रकम उठाएर दाबी भुक्तानी नगरेका 20 निजी कम्पनी को हुन्। थप सामग्री लिएर उपस्थित हुनेछौँ एकैछिनको विश्रामपछि। कोरोना कालको बिमा भुक्तानी दिन अझै 11 अर्ब भन्दा बढी बिमा रकम बाँकी छ। 2 वर्षमा बिमा रकमको भुक्तानी दिनुपर्ने दायित्व हो सरकारवालाको। तर 1,15,000 को बाँकी बिमा रकम दिन अलमल गरिरहेको सरकारले बजेटको माध्यमबाटै उनै बिमा कम्पनी र भुक्तानी दिन नसक्ने कम्पनीहरूलाई जिम्मा दिँदैछ। सरकारी संस्था स्वास्थ्य बीमा बोर्डको विकल्पमा 20 कम्पनी पोस्ने गरी प्रस्ताव अघि बढेको छ। कोरोना कालमा प्रिमियम रकम उठाउने निजी कम्पनीहरू यी हुन्। यो रिपोर्ट हेर्नुहोस्। जसले जनता लुट्यो उनैलाई नै बिमाको जिम्मा दिँदैछ सरकार। जुन निजी बिमा कम्पनीहरूले कोरोना महामारीको बेला संक्रमितबाट प्रिमियम रकम उठाएका थिए, बिमा समितिका अनुसार कोरोना बिमा गरेका करिब 1,15,000 बिमितलाई बिमा कम्पनीले अझै 11 अर्ब रुपैयाँ भुक्तानी दिएका छैनन्। तर बजेट वक्तव्य अनुसार स्वास्थ्य बिमा अघि बढ्ने हो भने कोरोना बिमाको रकम भुक्तानी नगर्ने बिमा कम्पनीले नै स्वास्थ्य बिमा गर्ने जिम्मेवारी पाउनेछन्। जसले चोरलाई चाबी र साधुलाई सुली भने जस्तै भएको छ। बजेट मार्फत निजी बिमा कम्पनीलाई स्वास्थ्य बिमाको जिम्मेवारी दिने सरकारी कदम। कोरोना बिमा मापदण्ड अनुसार बिमा कम्पनीहरूले 1 अर्ब रुपैयाँ, नेपाल पुनर्बिमा कम्पनीले 1 अर्ब रुपैयाँ, बिमा कम्पनीहरूको महाविपत्ति कोषबाट 50 करोड रुपैयाँ र
बीमा समितिको तर्फबाट 1 अर्ब रुपैयाँ भुक्तानी गर्ने व्यवस्था छ। त्यसभन्दा बढी दाबी परेमा सम्पूर्ण रकम सरकारले भुक्तानी गर्ने मापदण्डमा उल्लेख छ। मापदण्ड अनुसार निर्जीवन बीमा कम्पनी 1 अर्ब, नेपाल पुनर्बीमा कम्पनीले 1 अर्ब, बीमा कम्पनीहरूको महाविपत्ति कोषबाट 50 करोड र बीमा समितिले 1 अर्ब गरी 3 अर्ब 50 करोड रुपैयाँ भुक्तानी गरिसकेका छन्। बीमा समितिको पछिल्लो तथ्याङ्क अनुसार 14 अर्ब 93 करोड 66 लाख 892 रुपैयाँ कोरोना बीमा बापत दाबी परेको थियो। त्यसमध्ये 3 अर्ब 50 करोड रुपैयाँ भुक्तानी गरेको भए पनि कोरोना बीमा मापदण्ड अनुसार बाँकी हुन आउने 11 अर्ब 43 करोड 96 लाख 63 हजार 892 रुपैयाँ सरकारले भुक्तानी गर्नुपर्ने हुन्छ। कोरोना बीमा बापत भुक्तानीको दाबी गरेको करिब 2 वर्ष नागिसक्दा पनि सरकारलाई कुनै चासो छैन। बरु उल्टै ती निजी बीमा कम्पनी पोस्न सरकारले बजेट वक्तव्यमा व्यवस्था गरेर भए पनि स्वार्थ पुरा गर्दैछ। बीमा समितिका अनुसार ती निजी बीमा कम्पनीहरूले प्रिमियम बापत 33 करोड 69 लाख 72 हजार 422 रुपैयाँ रकम उठाएका थिए। बीमितबाट रकम उनीहरूले असुले पनि बीमा बापतको दाबी 11 अर्ब 43 करोड 96 लाख रकम भुक्तानी गरेको छैन। बीमा प्रिमियम गर्ने निजी बीमा कम्पनीहरू र उनीहरूले उठाएको प्रिमियम रकम यस्तो छ, यो हेर्नुहोस्। अजोड इन्सुरेन्स कम्पनी 2 करोड 33 लाख 4 हजार रुपैयाँ, एभरेस्ट इन्सुरेन्स कम्पनी 1 करोड 30 लाख 98 हजार 680 रुपैयाँ, जनरल इन्सुरेन्स कम्पनी 91 लाख 90 हजार रुपैयाँ, हिमालयन जनरल इन्सुरेन्स कम्पनी 1 करोड 82 लाख 87 हजार 809 रुपैयाँ, आइजिआई इन्सुरेन्स कम्पनी 1 करोड 60 लाख 37 हजार 300 रुपैयाँ, लुम्बिनी जनरल इन्सुरेन्स कम्पनी 1 करोड 53 लाख 24 हजार 600 रुपैयाँ, नेसनल इन्सुरेन्स कम्पनी 49 लाख 66 हजार 200 रुपैयाँ, नेको इन्सुरेन्स कम्पनी 1 करोड 81 लाख 43 हजार 38 रुपैयाँ, नेपाल इन्सुरेन्स कम्पनी 87 लाख 76 हजार 320 रुपैयाँ, एनएलजी इन्सुरेन्स कम्पनी 1 करोड 89 लाख 30 हजार 100 रुपैयाँ, ओरिएन्टल इन्सुरेन्स कम्पनी 59 लाख 12 हजार 150 रुपैयाँ, प्रभु लाइफ इन्सुरेन्स कम्पनी 77 लाख 58 हजार 400 रुपैयाँ, प्रिमियम इन्सुरेन्स कम्पनी 1 करोड 49 लाख 44 हजार 400 रुपैयाँ, प्रुडेन्सियल इन्सुरेन्स कम्पनी 72 लाख 82 हजार 340 रुपैयाँ, राष्ट्रिय बीमा कम्पनी 1 करोड 73 लाख 70 हजार 550 रुपैयाँ, सगरमाथा इन्सुरेन्स कम्पनी 2 करोड 56 लाख 36 हजार 735 रुपैयाँ, सानिमा जनरल इन्सुरेन्स कम्पनी 65 लाख 41 हजार 100 रुपैयाँ, शिखर इन्सुरेन्स कम्पनी 6 करोड 33 लाख 36 हजार 500 रुपैयाँ, सिद्धार्थ इन्सुरेन्स कम्पनी 2 करोड 86 लाख 94 हजार 400 रुपैयाँ, युनाइटेड इन्सुरेन्स कम्पनी 1 करोड 64 लाख 5 हजार 400 रुपैयाँ गरी 33 करोड 69 लाख 72 हजार 422 रुपैयाँ उठाए। यी बीमा कम्पनीहरूले कोरोना महामारीमा सर्वसाधारणबाट प्रिमियम बापत करोडौं रकम उठाए। कोरोना उपचारका लागि सर्वसाधारणले तिरेको रकमको बीमा दाबी उनीहरूले पाउनुपर्ने हो। तर 1,15,000 बिमितहरू बीमा रकम दाबीको पर्खाइमा छन्। तर सरकारकै कारण बिमितले दाबी रकम पाएका छैनन्। दाबी रकमको विषयमा के गर्ने भन्ने बारे सरकारले ठोस योजना बनाउन सकेको छैन। बरु उल्टै निजी बीमा कम्पनीलाई स्वास्थ्य बीमाको पनि जिम्मेवार दिएर थप गैर जिम्मेवार बन्दैछ सरकार। सरकारले यस पटकको बजेटमा बिमितलाई भुक्तानी दिन रकम विनियोजन गरेको छैन। यो सँगै बिमितले दाबी रकम पाउने सम्भावना कम हुँदै गएको छ। यस्तो बेलामा अर्थ मन्त्रालयले स्वास्थ्य बीमाको मर्म र भावना विपरीत निजीलाई दिने निर्णय गरेको छ, जसले सरकार नागरिक प्रतिको जवाफदेही भन्दा अमुक बीमा कम्पनीहरूलाई खुसी बनाउनमै सक्रिय देखिएको छ। चोरलाई चाबी साधुलाई सुली भने जस्तै कोरोना संक्रमितहरूले
बिमा दाबी रकम पाउने अत्तो पत्तो छैन। तर सरकारले प्रिमियम बापतको 33 करोड बढी रकम उठाउने 20 कम्पनीहरूलाई सरकारी संस्थाको विकल्पमा बिमाको जिम्मा दिने नीतिगत रूपमै तयार भएको छ। सरकारको यो कदमको सत्तारूढदेखि प्रतिपक्षबाट चर्को विरोध भए पनि अर्थमन्त्री जनार्दन शर्मा बजेटकै प्रस्ताव गरेर अघि बढेका छन्। बाँकी प्रसङ्ग सहित उपस्थित हुनेछौँ एकैछिनको विश्रामपछि। अर्थमन्त्री जनार्दन शर्माले गएको चैतमा बिमा प्राधिकरणको प्रस्ताव स्वास्थ्य बिमा बोर्डमा पत्राचार गरेका थिए। अर्थको त्यो प्रस्ताव बोर्ड र स्वास्थ्य मन्त्रालयले इन्कार गरेका थिए। बिमामाथि पटक पटक हात हाल्दै आएको अर्थ मन्त्रालय यो प्रस्तावबाट सफल हुन सकेन। प्राधिकरणको सूत्रबाट सफल नभएपछि अर्थमन्त्री शर्माले बजेट मार्फत स्वास्थ्य बिमा निजी कम्पनीलाई जिम्मा दिने गरी अघि बढ्ने योजना बनाएका हुन्। यो रिपोर्ट हेर्नुहोस्। सरकारी बिमा कम्पनीहरू अर्थ मन्त्रालयको निशानामा छन्। नेपाल पुनः बिमा कम्पनीको आरक्षण बिमा रकम खोसेरै हिमालय रिइन्स्योरेन्सलाई दिने सेटिङ भइरहेका बेला सरकारले बजेट मार्फत स्वास्थ्य बिमालाई लिलाम गर्ने दाउमा छ। यद्यपि बजेट अघि पनि अर्थमन्त्री जनार्दन शर्माले 2078 चैत 9 मा स्वास्थ्यलाई पत्राचार गरेका थिए। अर्थको पत्रमा भनिएको थियो कि जहाँ स्वास्थ्य बिमा बोर्ड खारेज गरेर बिमा प्राधिकरण बनाए के हुन्छ। तर मन्त्रालयका अधिकारी तथा स्वास्थ्य बिमा बोर्डका कर्मचारीले अर्थको कदमको चर्को विरोध गरे। स्वास्थ्य बिमा स्वायत्त संस्था भएको भन्दै यो अन्य बिमा भन्दा फरक भएकाले यसलाई कोही कसैमा गाभ्न नहुने भन्दै प्रतिक्रिया अर्थमा पठाएका थिए। ऐतिहासिक कार्यक्रम र अवधारणाहरू आएको देखिन्छ। पैसा पनि छुट्याइएको छ, त्यसको लागि अर्थमन्त्रीजीबाट त्यसको चाहिँ जवाब हामीलाई चाहियो। अर्थमन्त्री शर्माको प्राधिकरण बनाउने योजना सफल भएन। स्वास्थ्य मन्त्रालय र स्वास्थ्य बिमा बोर्डको विरोधका कारण अर्थमन्त्री पछि हटे। तर अर्थमन्त्री शर्माले प्राधिकरण बनाउने उद्देश्य पूरा नहुने भएपछि बजेटको बाटो रोजेको प्रष्टै भएको छ। अब यो मेरो विचारमा यो जे कुरा बजेट वक्तव्यमा आछ यसलाई यसमाथि पुनरावलोकन भई सचिन्छ भन्ने लाग्छ हामीलाई। है यो यस्तो कुरा हो, यो अलिकति पश्चगामी कदम हो। हामीले समाजवाद उन्मुख मुलुकमा निजी बिमा कम्पनीहरूलाई त्यसमाथि पनि स्वास्थ्यको विषय जहाँ जुन बिमा चाहिँ एउटा स्वास्थ्यको सामाजिक सुरक्षाको अङ्गको रूपमा काम गरिराखेको छ, त्यो कुरा चाहिँ नि त्यति सहज छैन, सम्भव छैन भन्ने जस्तो लाग्छ। यदि हामी प्रभावकारी छैनौँ र हामी प्रभावकारी नभएर अर्को प्रभावकारी हुन्छ, हामी यो पाटोमा प्रभावकारी भएनौँ, यो भयो भने फलानु पाटोमा प्रभावकारी हुन्छ भनेर त्यसरी बुद्धिविलास गरेर छलफल गरेर यो जिम्मा लगाइदिए भए त राम्रो हुन्थ्यो। हाम्रो त आज हामी 6 वर्षको उमेरको हुन लाग्यौँ। स्वास्थ्य बिमा अहिलेसम्म दरबन्दी संरचना स्वीकृति भएको छैन। हामी कहाँ चाहिँ नि जुन स्वास्थ्य बिमालाई बिमा कार्यक्रमलाई चाहिने कर्मचारीहरू हुन्, वित्तीय वस्तु अध्ययन गरेका कर्मचारीहरू हुन्, केही पनि छैन। हामी धेरैजसो स्वास्थ्यकर्मीले काम गरिरहेका छौँ। हाम्रो संरचना पनि छैन, दरबन्दी पनि छैन, तैपनि हामी यति काम गरिरहेका छौँ। अब यो हुने नहुने भएर भन्दा पनि यो चाहिँ नि अलि लहडबाजी भयो कि जस्तो पो छ। स्वास्थ्य बिमा बोर्डमा हाल देशभर 372 दरबन्दी छ। अहिले अधिकांश अस्थायी दरबन्दीका भरमा बोर्ड सञ्चालन भइरहेको छ। स्वास्थ्य बिमा बोर्डले स्थायी सङ्गठन संरचना र दरबन्दी नहुँदा स्वास्थ्य बिमाको काम प्रभावकारी हुन नसकेको हुनाले थप 967 जना दरबन्दी आवश्यक पर्ने प्रस्ताव स्वास्थ्य मन्त्रालय मार्फत हुँदै अर्थ मन्त्रालयमा पठाएको थियो। स्वास्थ्य बिमा बोर्डको दरबन्दी प्रस्तावका विषयमा स्वास्थ्य मन्त्रालय, अर्थ र सामान्य प्रशासनका मन्त्रालयका प्रतिनिधि बसेर छलफल गरेका थिए। उक्त छलफलमा दरबन्दी थप गर्नुका साथै
अस्पताल तथा स्वास्थ्य संस्थाबाट प्रभाव हुने सेवालाई बढाउनु पर्ने निष्कर्ष निकालिएको थियो। हामीले छलफलको क्रममा स्वास्थ्य बिमाको कुरा उठाएका थियौँ र यो स्वास्थ्य बिमालाई निजीकरण गरिँदैछ र स्वास्थ्य बिमामा बिचौलियाहरू तर कमिसन फरलाई भित्राइँदैछ भन्ने कुरा उठाएका थियौँ। आजको जवाफमा अर्थमन्त्रीजीले त्यसलाई प्रश्न पार्नु भएन र यहाँ बडा प्रष्ट ढङ्गले लेखिएको छ र त्यो स्वास्थ्य बिमालाई सञ्चालन गर्नको लागि यो 31 पेजको 151मा कम्पनी मार्फत सञ्चालन गर्न आवश्यक तयारी गरिनेछ। यसको मतलब उहाँले स्वास्थ्य बिमा बोर्ड विघटन गर्ने, स्वास्थ्य बिमा ऐन खारेज गर्ने घोषणा गरिसक्नु भएको छ। संसदलाई नढाँट्न तर यस विषयमा प्रष्ट कुरा के हो। त्यसै अनुरूप नीति तथा कार्यक्रममा सामाजिक स्वास्थ्य सुरक्षा कार्यक्रमहरूलाई एकीकृत गर्दै स्वास्थ्य बिमा कार्यक्रममा आबद्ध र सबै अस्पतालमा सामाजिक सेवा इकाइ स्थापना गरी एकै बिन्दुबाट सेवा प्रदान गर्ने व्यवस्था मिलाइने उल्लेख गरिएको थियो। तर अर्थमन्त्री शर्माकै सक्रियतामा बजेटमा निजी बिमा कम्पनी मार्फत स्वास्थ्य बिमा कार्यक्रम सञ्चालन गर्ने नीति ल्याइएको हो। तर अर्थमन्त्री शर्माको त्यो प्रस्तावको उनकै पार्टीभित्रका नेताहरूले आपत्ति जनाएका छन्। पूर्व स्वास्थ्य मन्त्री समेत रहेका पोखरेलले स्वास्थ्य बिमा सरकारको सामाजिक उत्तरदायित्वसँग गाँसेर ल्याएको र निजी क्षेत्रले ल्याएको बिमा जस्तो नभएकाले कम्पनीलाई दिनु गलत भएको बताए। मैले यो समर्थन गर्न नसक्ने कुरा चाहिँ यो स्वास्थ्य बिमा कम्पनीलाई दिने कुरा छ। वर्तमान प्रधानमन्त्रीकै नेतृत्वको बेलामा 80 दिन जति म उहाँको क्याबिनेटमा त्यतिखेर पास गरेको ऐन हो यो। अघिल्लो प्रचण्डको नेतृत्वमा गगनजीहरूले लामो गृह कार्य गर्नुभएको थियो र त्यसलाई हामीले सदनबाट पास गऱ्यौँ। अहिले यसलाई कम्पनीलाई दिने भन्ने कुरा चाहिँ यो कुनै कोणबाट हेर्दाखेरि पनि मैले बुझ्न सकेको छैन। म पुनरावलोकन गर्न आग्रह पनि गर्छु, किनभने यो युनिभर्सल कभरेजको कन्सेप्टबाट आएको, यो नाफा र नोक्सानको कोणबाट आएको होइन। जे जति WHO गाँसिएर हामीले हाम्रा संरचना बनाएका छौँ योसँग पनि मेल खाँदैन यो कुरा। यो त हाम्रो त यो सामाजिक उत्तरदायित्वसँग गाँसिएको कुरा हो। यसको लाइन मिनिस्ट्री चाहिँ स्वास्थ्य मन्त्रालय नै हो। यो त्यसलाई अर्थतिर लान खोजेको जस्तो बुझिएको छ र 49 को त्यो बिमातिर जोड्न खोजेको भन्ने परेको छ। यसले एकदमै राम्रो छलफलको माग गर्दछ। अर्थमन्त्रीको बजेट वक्तव्यमा प्रस्ताव गरिएको स्वास्थ्य बिमा निजीलाई दिने विषय नाफा र नोक्सानले हेरिएको छ, जुन राज्यको सामाजिक उत्तरदायित्वसँग गाँसिएको विषय हो। यसलाई अर्थतिर लैजान खोजिएको देखिन्छ। सरकारको यो कदमप्रति प्रतिपक्ष दल एमाले पनि विरोध गरेको छ। नेकपा एमालेका एवं पूर्व स्वास्थ्य मन्त्री खगराज अधिकारीले स्वास्थ्य बिमा बोर्डलाई बिमा कम्पनी मार्फत सञ्चालन गर्ने गरी ल्याइएको बजेट कानुन विपरीत भएको बताउँछन्। आज सामुदायिक र सरकारी अस्पताललाई मात्रै भनिएको छ कि कानुन फेर्नु पर्यो। कानुनमा त्यो कुरा उल्लेख गरिएको छ। कानुन विपरीत हरेक कामहरू सरकारले गर्दै आएको हुनाले यो बिमाको परिच्छेद 2 मा दफा 3 मा प्रत्येक नेपाली स्वास्थ्य बिमामा आबद्ध हुने व्यवस्था गरिएको छ। बिमा कम्पनी अन्तर्गत रहेका निजी बिमा कम्पनीबाट यो सम्भवै छैन। सम्भवै नभएको ठाउँमा बिमा कम्पनी मार्फत गर्छु भनेर कुनै व्यक्तिलाई बिमा कम्पनीमा पोस्ने गरी आज जनताले स्वास्थ्य बिमा मार्फत सर्वसाधारणले जुन उपचार पाएका छन्, गुणस्तरीय स्वास्थ्य सेवा पाएका छन्, त्यसलाई स्वास्थ्य बिमा बोर्ड खारेज गरी निजी कम्पनीलाई पोस्ने सरकारी कदमको सरकारभित्र र बाहिर निकै विरोध भएको छ। स्वास्थ्य जस्तो संवेदनशील विषयमा नाफा नोक्सानको डालोमा राख्न खोजिएको मात्र होइन, निश्चित घरानाहरूको बिमा व्यापारलाई उभो लगाउने उद्देश्य देखिन्छ, जसबाट विपन्न र गरिब वर्गको स्वास्थ्य अधिकारलाई समेत सङ्कुचित गर्न मात्र होइन, नागरिकको स्वास्थ्य मौलिक हकको समेत हरण गर्न खोजिएको छ, जुन संविधानको प्रस्तावनामा भनिएको समाजवाद र मौलिक हकलाई समेत कुण्ठित पार्ने राज्य सत्ताको कुप्रयास हो।
स्वास्थ्य जस्तो संवेदनशील विषयमा सरकार व्यापारी बन्न खोजेको छ। जुन कल्याणकारी राज्यका लागि यो कदम उचित होइन, तर सरकारले संविधानमै भएको मौलिक हकको व्यवस्थाको उल्लङ्घन हुने गरी स्वास्थ्य बिमा बोर्डमाथि हात हालेको छ। सरकारी संस्थान बोर्डलाई खारेज गरी निजी कम्पनीलाई पोस्ने जुन कदम सरकारले उठाएको छ, यो कदम संविधानमा भएको व्यवस्था विपरीत मात्रै होइन, विपन्न, गरिब, असहाय, अशक्तको बिमा सुरक्षा विपरीत पनि हो। यसरी सरकारी विशुद्ध स्वास्थ्य बिमामाथिको सरकारी निशानामा पुनर्विचार गरी नागरिकको स्वास्थ्य बिमालाई प्रभावकारी बनाउनु नै सरकारका लागि हितकर हुन सक्छ। हौस् त आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार। खबर भित्रको खबरको साथमा Marina Impex suits you the best. Gabahal, New Road, Bag Bazaar, Samakushi.